नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति पुनः गुटको जालोमा फस्न थालेको छ चौधौँ महाधिवेशनबाट साठी चालिसको भागभण्डाको प्रवृत्ति हट्ने तथा रूपान्तरण हुने दावी गर्नेहरू नै अहिले गुटमा रमाइरहेका छन् यसैको निरन्तरता स्वरूप सोमबार भर्चुअल बैठक गरेको डाक्टर शेखर कोइराला समूहका नेताहरूले स्थानीय तहको निर्वाचनका बारेमा गठबन्धनमा निर्णयमा पुग्नु अघि सभापति देउवाले पार्टीमा छलफल नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन् डाक्टर शेखर कोइरालासहित महामन्त्री गगन कुमार थापा नेताहरू डाक्टर मिनेन्द्र रिजाल डाक्टर चन्द्र भण्डारी अर्जुन अर्जुनरसिंह केसी डाक्टर राम शरण महत लगायतका नेताको सहभागिता रहेको बैठकले देउले पार्टीभित्रको चालिस प्रतिशत मतको व्यवस्था गरेको भन्दै आलोचना गरेको थियो राष्ट्रिय राजनीतिमा कङ्ग्रेसलाई समेत असर गर्ने स्थानीय तहको निर्वाचनको विषयमा समेत गठबन्धनका नेताहरूसँग छलफल गरेर निर्णयमा पुग्ने काम भएको र यसले पार्टीको आधिकारिक लाइन के हो भन्ने समस्या परेको उनीहरूको भनाइ थियो इतर समूहले केन्द्रीय सदस्यमा मनोनयन गर्नेदेखि वरियता निर्धारणमा समेत असन्तुष्टि पक्ष आएको छ सुधारको लक्षण होइन सुधारको सङ्केत होइन सँगै प्रतिस्पर्धा गरेका आफ्नो प्रतिस्पर्धी समूहबाट चाहिँ चुनाव लडेका व्यक्तिहरूलाई उहाँले नसमेट्नु मनोनयनमा नसमेट्नु महत्त्वपूर्ण नेताहरूलाई आफूलाई सेवा गरेका अथवा चुनावमा सहयोग गरेका होइन र आफूलाई जिताउन भूमिका खेलेका र मौन बसेर होस् अथवा पर्दा पछाडिबाट होस् मद्दत गरेका व्यक्तिहरूलाई मात्रै उहाँले जसरी मनोनयन गर्नुभयो यसबाट साझा सभापति बन्छु भन्ने उहाँको जुन अभिव्यक्त भएको चाहिँ विचारलाई चाहिँ यसले मलजल गरेका छैन यता अभिभावकीय जिम्मेवारी निभाउनुपर्ने सभापति देवाली समेत यसअघिकै एकल काटे प्रवृत्तिबाट मुक्त हुन सकेका छैनन् विगतमा नजिककालाई मात्र प्रशय दिएको तथा पार्टीलाई विधान त चलाउन नसकेको आक्षेप खेपेका उनी अहिले पनि सोही बाटोमा अघि बढेका छन् सभापतिमा पराजित डाक्टर शेखर कोइरालालाई बरेताको विषौँ स्थानमा धन्काइदिने निर्वाचन प्रक्रियामै सहभागी नभए पनि सहयोग गरेकालाई मनोनयन गर्ने जस्ता कार्य देवाली गर्दै आएका छन् यसैको निरन्तरता आफ्नै पार्टीको ठूलो हिस्सा स्थानीय तहको निर्वाचन नसार्ने तथा निर्वाचनमा गठबन्धन गर्न नहुने पक्षमा रहँदा रहँदै पनि उनी एकलौटी ढङ्गले अघि बढिरहेका छन् अर्थात् उनको यही प्रवृत्तिका कारण पार्टीभित्रको गुट अझ मौलाउने प्रश्न छ तर देउवातर्फका नेताहरूले भने सभापति पहिले भन्दा परिवर्तन हुने तथा निर्वाचित भएर आएको छोटो समयमा भएका केही कामकै के आधारमा मूल्याङ्कन गर्न नमिल्ने बताउने गरेका छन् सभापति निर्वाचित भएको भएको महिना छ छ एक महिनामा मिटिङ बसेका छन् राष्ट्रिय सभाको चुनाव भोलि हुँदैछ हामीले सर्वसम्मत रूपमा राष्ट्रिय सभाका उम्मेदवारहरूको नाउँ फिक्स गरेका हौँ त्यसमा कसैले विमति नोट अफ डिसेन्ट र मेरो असहमति छ भन्ने कसैले भनेको छैन भोलि राष्ट्रिय सभाको चुनाव भइसकेपछि अन्य निर्वाचन प्रक्रियासँग सम्बन्धित कुरामा चाहे स्थानीय चाहे सङ्घ चाहे प्रदेशको हकमा त्यसपछि सहपतिले केन्द्रीय समितिको मिटिङ राख्नुहुन्छ भनेपछि अहिले हतार गर्ने बेला भएको छैन अहिले हाम्रो ध्यान राष्ट्रिय सभाको चुनाव मात्र गएको छ त्यसैले हामीले गुटगत भेलालाई प्रशय कसैले पनि दिएका छौँ हुन त निर्वाचन प्रक्रिया मार्फत सभापति बनेका विरुद्ध हारेकाहरूले गुटगत आक्रमण गर्ने परिपाटी कङ्ग्रेसमा लामो समयदेखि चल्दै आएको छ तर पार्टीभित्रको असन्तुष्टि र विरोधका आवाजलाई पनि समेटेर अघि बढ्नुपर्ने अभिभावकीय जिम्मेवारी पनि सभापतिकै हो जसमा देउवा चुकेका छन् परिणाम त निर्वाचन सार्ने र निर्वाचन समय गठबन्धन गर्ने विरुद्ध रहेको आफ्नै पार्टीको ठूलो हिस्सा र गठबन्धनको निर्णय नकार्न नसक्ने दोहोरो दलदलमा देउवा फँसेका छन् यो हो टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका चान् साथमा कुलचन्द्र विष्ट काठमाडौँ